नमस्ते, जय गोर्खा सबैजनालाई। म फेरि तपाईहरुको बीचमा यहाँ खरसाङबाट लाइभ आइरहेको छु। बेसिकली के भनेदेखिको चाहिँ जुन चाहिँ हामीले यो चिया कमानको मुद्दाहरूलाई लिएर जति पनि यो 84 वटा गार्डन प्लस 3टा जो चाहिँ गभर्नमेन्टको गार्डन छ त्यो सबै इन्क्लुडिङ गरेर चाहिँ हामीले सुप्रिम कोर्टमा हामीले देशको सर्वोच्च न्यायालयमा त्यहाँको हाम्रो वर्कर्सको राइट्स अधिकार हकको लागि उनीहरूको मिनिमम वेज देखिनको लिएर पीएफ देखिनको लिएर सबै कुरो फ्रेन्च बेनिफिट जति पनि त्यो बेनिफिटहरू पाउनुपर्छ कम्पनीको हिसाबले अनि जुन चाहिँ हाम्रो फन्डामेन्टल राइट्सहरू त्यहाँनिर हनन भएको छ त्यो फन्डामेन्टल राइट्सहरूको हनन हुँदाखेरि हाम्रो मान्छेले कस्तो प्रकारको विषयहरू भोग्नु परिरहेको छ त्यसको लागि त हामी सुप्रिम कोर्ट गएको तपाईहरुलाई थाहा नै होला। अनि त्यसमा चाहिँ म तपाईहरुलाई भन्न चाहन्छु सुप्रिम कोर्टले अलरेडी दार्जिलिङमा कमिसन पठाइसक्नु भएको छ। कमिसन पठाउनु हुँदाखेरि चाहिँ दुईपल्ट हियरिङ भइसक्यो। एउटा चाहिँ खरसाङमा र एउटाको सेन्टर चाहिँ दार्जिलिङमा गरेर सबै बगानहरूको लागि नोटिसहरू इस्यु भएर अहिले चाहिँ यो रिप्लाईहरू दिने जस्तै हामीले जतिवटा इस्युहरू भनेको छौं जस्तै यो मिनिमम वेज देखिनको लिएर त्यो अघि मैले भनिहालेँ हैन प्रोभिडेन्ट फन्डहरू जति पनि उनीहरूले पाउनु पर्ने हक अधिकारको विषय लिएर मुद्दा हालेको छौं त्यसको रिप्लाई चाहिँ हामीलाई बंगालको स्टेट अफ वेस्ट बेंगल साथै यो बगानहरूले पनि हामीलाई आदाउदी बगान से ज्यादा आदाउदी बगानले पनि हामीलाई दिनुभएको छ। त्यसमा चाहिँ उनीहरूले हाम्रो जति पनि क्लेम्स र अब्जेक्सन्सहरू छ त्यो चाहिँ उनीहरूले डिनाई गर्नुभएको छ। त्यसमा चाहिँ हामीले चाहिँ के गरिरहेको छौं भन्दाखेरि चाहिँ हामीलाई पनि अब उनीहरूको रिप्लाईलाई को लागि पनि काउन्टर दिनुको लागि हाम्रो टाइम छ र हाम्रो टाइम हुँदाखेरि चाहिँ जस्टिस साहबले भन्नुभएको छ हामीलाई कि हामीले अब हामीले जुन चाहिँ रिजोइन्डर जुन चाहिँ रिप्लाई फाइल गर्छौं त्यो रिप्लाईमा चाहिँ जतिवटा यो बगानको हरेकवटा बगानको हरेकवटा इन्डिभिजुअल व्यक्तिहरूको पीएफ को ईपीएफ को नम्बर ईपीएफ को डिटेलहरू ग्र्याचुइटिजहरू कतिजना रिटायर भएको तिनीहरूको पेन्सन बेनिफिट्सहरू जतिवटा फ्रेन्च बेनिफिट्सहरू अनि धेरैवटा कुराहरू उनीहरूलाई मारिएको हकहरू छ जो चाहिँ यो एज पर द प्लान्टेसन एक्टले गर्नुपर्ने त्यो प्लान्टेसन एक्टले नगर्ने को खण्डमा चाहिँ यो कसरी गर्नुपर्ने दिनुपर्ने र कतिवटा चीजहरू पेन्डिङ छ भनेर हामीलाई भन्नुभएको छ र हामीले अलमोस्ट प्राय गार्डनमा यो कुराहरू प्रचार गरिसकेका छौं। हाम्रोमा टाइम बेसी छैन किनभने जस्टिस साप्रेले भन्नुभएको छ हामीलाई पीएफ डिपार्टमेन्ट हाम्रोमा कुन पार्टी छ भने पीएफ डिपार्टमेन्ट लेबर डिपार्टमेन्ट हैन यो चिया बगानको सबैजनाले अलग अलग ढंगमा पीएफले त्यही 84 वटा बगानको त्यही व्यक्तिहरूको एउटा बगानमा सपोज हामीले 200-300 जना वर्कर्सहरू लिए भने त्यही इन्डिभिजुअल एभ्री वर्करको पीएफ को डिटेल लेबरले पनि त्यही पीएफ को डिटेल अरु कुराहरू जस्तै अब फ्रेन्च बेनिफिट्सहरुमा के पाइएको छैन घर पाउने प्रावधान मेन्टेनेन्स पाउने गमबुट डोको नाम्लो किनभने देखिनको तपाईहरु हामीहरु सबैजनालाई थाहै छ कुनै पनि कम्पनीमा काम गर्दाखेरि जति पनि उनीहरुले मिनिमम जति पनि उनीहरुले स्यालेरी दिन्छ इभन कर्पोरेट तिर काम गर्दा ठुलठुलो शहरको ठुलठुलो कम्पनीतिर काम गर्दा गभर्नमेन्ट सर्भिसतिर पनि जति पनि यो कम्पनीमा लगानी हुन्छ नि जस्तै अब हामीले युज गर्नुपर्ने इक्विपमेन्टहरु भयो हैन अब कतैनिर गाडीको युज हुन्छ गाडीको प्रावधान कतै पनि तिनीहरुलाई युनिफर्मको प्रावधान सबै कुरो कम्पनी दिनु परेको हुन्छ। त्यस्तै प्रकारले यो 202 रुपैयाँ जसमा चाहिँ 9 रुपैयाँ चाहिँ रासिनको पैसा पाउँछ अहिले 202 रुपैयाँ भन्दैछ 193 रुपीस मिनिमम वेज पाउनेले यो जुन चाहिँ गमबुटको दाम 500 रुपैयाँ गमबुटको दाम 500 रुपैयाँ तपाईको यो डोकोको दाम 550 रुपैयाँ 300 रुपैयाँ यो बर्साती छाताहरू त्यस्तोहरू नदिँदाखेरि चाहिँ एउटा वर्करले 202 रुपैयाँको मिनिमम वेज पाउनेले चाहिँ त्यत्रो पैसा हालेर चाहिँ त्यो जुन चाहिँ चीजहरूलाई लिएर युज गरेर चाहिँ कम्पनीकै त्यो चियापत्ती टिप्दा या टी गार्डन भित्र काम गर्दाखेरि उनीहरुले जुन चाहिँ प्रकारको प्रावधानहरू उनीहरुलाई चाहिन्छ हसिया सिक्कलहरू जति पनि यो हतियारहरू चाहिन्छ त्यस्तोहरू सबै कुरो कम्पनीले दिनु पर्ने हुन्छ। यो चाहिँ प्लान्टेसन एक्टको हिसाबले अनि त्यति मात्रै नभएर यो वर्कर्सहरुलाई श्रमिकहरुलाई हैन श्रमिकहरुलाई सबै कुरो फ्यासिलिटिज जस्तै क्लीन ड्रिंकिङ वाटर देखिनको लिएर उनीहरुको घर क्रच उनीहरुको यो के भन्छ टोयलेट बाथरुमहरुको फ्यासिलिटिजहरु बाटो घाटोको फ्यासिलिटिजहरु इभन तपाईको यो के भन्छ उइसको मेडिकलमा डिस्पेन्सरीजहरु विथ प्रपर के भन्छ त्यो एमबीबीएस डाक्टर्सहरु सँगै सर्जनहरु नर्स विथ कम्प्लिट मेडिकल फ्यासिलिटिज एम्बुलेन्सहरु दिनुपर्ने चाहिँ यो प्रावधानहरु हुन्छ। तर यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि धेरै सालदेखिको शोषण भइरहेको छ स्लेभरी भइरहेको छ। ब्रिटिशले जब यो कम्पनीहरु चलायो जब ब्रिटिश हिन्दुस्तानमा आएपछि यो पहाड पर्वतलाई कसरी
गरेर सच्याएर बनाएर उनीहरूले यो चिया प्लान्टेसन एउटा इस्टाब्लिसमेन्ट गर्यो। अंग्रेजहरू गएपछि यो हिन्दुस्तानभित्र आउँदा यो स्टेट गभर्नमेन्ट बेंगलको हुँदाखेरि बेंगलमा गाभिएर गयो र यसको प्रावधानमा चाहिँ स्टेट अफ वेस्ट बेंगलले धेरै काम गरेको हुनुपर्ने। अनि कुनै पनि गार्डनलाई हामीले बार बार भन्ने गर्छौं, सर्वप्रथम त हामीले कमानको मालिक भन्नु हुँदैन, हामीले भन्नुपर्छ उनीहरूलाई कम्पनीको मालिक। किनभने यो कमानमा पहाड पर्वतमा हामी इयर्स एन्ड इयर्सदेखिको हाम्रो पुर्खाहरूदेखिको सब त्यस्तो प्रकारले हामीले बसेको छौं र हामी चाहिँ आज 1-2 दिनको लागि कति वर्षको लागि आएको होइन। यो कम्पनीहरू चाहिँ लिज भनेको रेन्टको लागि रेन्टल स्किममा रेन्ट लिएर सबै त्यो प्यारामिटर्सहरू जति पनि प्लान्टेसन एक्ट जस्तै कफी सिन्कोना हैन रबर यो जति पनि यो प्लान्टेसन भएको हुन्छ त्यस्तोबाट आएको रिसोर्सेसहरूको चाहिँ प्लान्टेसन एक्ट भित्र यो गभर्नमेन्टको प्रावधानहरू भएको हुन्छ। यो सबै साइन गरेर उनीहरू पसेका हुन्छन्। तर यो हेर्दाखेरि चाहिँ हामीलाई ब्रिटिसकालीन समयमा पनि शोषण थियो, स्लेभरी थियो, अहिले पनि स्लेभरी छ। हामीलाई एउटा प्रकारको सोच, त्यही प्रकारको सोच हामीले मालिक भन्ने सोच हैन, हामीले बडा साहब छोटा साहब भन्ने सोच हैन, त्यो सोचहरुबाट हामीले स्लेभरीबाट बाहिर निस्किनु पर्ने चाहिँ अहिलेको विषय आएको छ। किनभने अहिले यो टेक्नोलोजीको जमानामा हिन्दुस्तानमा हामीले भन्छौं लार्जेस्ट डेमोक्रेसी इन द वर्ल्ड, हिन्दुस्तानको कन्स्टिट्युसन संसारको सबैभन्दा राम्रो कन्स्टिट्युसन भित्र आउँछ, सबै किसिमको प्रावधानहरू छ भन्ने कुरा हामीले हमेशा प्रचार गर्छौं र यो राइट्स एन्ड अधिकारको विषय हो। र यसको लागि चाहिँ हामीले पुरै चाहिँ हामीले यहाँनिर जति पनि कमान सपोज गरेर हामीले लिङ्गिया टी स्टेट लियो, टिस्टा भ्याली टी स्टेट लियो, चाहे यो हामीले गेल लियो, चाहे हामीले यो मन्टिभियट लियो, अम्बटे लियो, हरेक बगानमा इन्डिभिजुअल व्यक्तिहरूको चाहिँ ईपीएफ को डिटेलहरू र उनीहरूले पाएको नपाएको खण्डको चीजहरू चाहिँ हामीले सुप्रिम कोर्टलाई बुझाउनु पर्छ। त्यसको लागि चाहिँ हामीले तपाईहरुलाई धेरै धेरै निवेदन गरे, किनभने गर्दिनेले त गर्दिन्छ तर त्यो गर्दिनेलाई रिसोर्स भोग्नु त पर्यो हैन, रिसोर्सलाई दिनेलाई त्यसले उपभोग पनि गरिदिनु पर्यो, त्यसलाई तपाईहरुले डाइरेक्सन दिनु पर्यो नि त। किनभने हामीले त भन्यौं हाम्रो फन्डामेन्टल राइट्सको अधिकारको हिसाबले, मौलिक अधिकारको हननको हिसाबले हामीले पब्लिक इन्ट्रेस्ट लिटिगेसन गरेर सुप्रिम कोर्ट गयौं, सुप्रिम कोर्टबाट यहाँसम्म हामीले कोर्टलाई ल्यायौं, कोर्टलाई ल्याएर यहाँनिर अहिले डिटेल इन्भेस्टिगेसन हुँदाखेरि चाहिँ हाम्रो पब्लिकहरु चाहिँ अहिले निस्किनु भएको छैन। र त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले सपोज कुनै पनि पोलिटिकल पार्टी कुनै पनि जनसभाको लागि हो भने हामी हुरिका हुरी गरेर घरलौरी गरेर जान्छौं, चाहे त्यो कुनै पनि इस्यु होस्, कुनै पनि प्रकारको होस्, हामीले जानेर 202 रुपैयाँ पाउँछौं, 202 रुपैयाँ भन्दा ज्यादै खर्च गरेर गाडीको किरायदेखिको लिएर खदामालादेखिको लिएर बाटोमा खाने खर्चदेखिको लिएर हामी हुरिका हुरी जान्छौं। र हामीले यसमा चाहिँ भनेका छौं कि भोलि चाहिँ जनसभा हाम्रो एउटा ठूलो जनसभा डाकेको छौं, भोलि 1 मे हो। 1 मे भनेको एउटा लेबर इन्टरनेशनल लेबर डे हो, जसमा चाहिँ यो संसारभरिको वर्कर्सहरुले पाउनु पर्ने तपाईहरुको राइट्स अधिकार, किनभने वर्कर्स लेबर्सहरुको त्यति क्वालिफिकेसन हुँदैन, एजुकेसन हुँदैन, उनीहरुलाई उनको मौलिक अधिकारहरु तपाई एउटा लेबर भएर तपाईको यो देशको संविधान भित्र तपाईले कानुनी हकमा तपाईको के अधिकार र राइट्स छ त्यसको अधिकारको विषयमा भन्ने बुझाउने दिन, अनि विशेष गरेर यो 8 घण्टा ड्युटी भन्ने मुद्दा उठाएको दिन हो। अनि त्यही कारणले गर्दा भोलि लेबर इन्टरनेशनल लेबर डे मा चाहिँ हामी सबैलाई हाम्रो यहाँ मन्जु ग्राउन्डमा हुँदैछ। मन्जु ग्राउन्ड भनेको तपाईको यो 10 नम्बर मिरिक बाटोदेखिको 10 नम्बरमा ठुलो एउटा ग्राउन्ड छ। त्यहाँनिर मिरिक क्षेत्रको मिरिकमा टिङलिङ, पुटुङ, थर्बुदेखिको लिएर गोपालधारादेखिको लिएर ओकाइटी सबै चिया बगानलाई मेची जति पनि सौरिनी फगडी जति पनि चिया बगानकोहरू हामीसँग तपाईहरु लिंक हुनुहुन्छ। अनि अम्बटे मन्टिभिट यो जङपाना तपाईहरु सबैजनालाई हामी निवेदन गर्छु ज्यादा भन्दा ज्यादामा तपाईहरु त्यहाँनिर आइदिनुहोस्। अनि अरु जग्गाको जस्तै दार्जिलिङ देखिको लिएर कालिम्पोङ हरेक जग्गाको तपाईहरु त्यहाँनिर प्रेजेन्ट भएर भोलि एउटा वर्कर्सको लेबर्सको आवाजलाई हामीले बुलन्द पार्ने छौं। त्यहाँनिर हामीले लिगल अवेयरनेसको कुरा गर्ने छौं, आफ्नो फन्डामेन्टल राइट्सको कुरा गर्ने छौं, तपाईहरुले पाउनु पर्ने मौलिक अधिकारको कुरा गर्ने छौं। हेर्नुस् त हामीलाई फोन गरेर मेसेज गरेर भिडियोमा रुएर कस्तो प्रकारले तपाईहरुलाई खेद्दैछ हैन। हाम्रो मान्छेले त्यहाँनिर एउटा आफ्नो नानी पाल्नु नसकेर आफ्नो जीविका सही ढंगमा चलाउन नसकेर उनीहरु विदेशिन्छ, विदेशेर वापस जति पनि हात खुट्टालाई 10 नङ्ग्रा उयो गरेर ख्याएर आफ्नो खुन जलाएर देश विदेशमा अर्काको हेपाई सहेर अलिकति पैसा कमाएर ल्याएको हुन्छ। त्यो कमाइले पनि मेरो बाबुआमाको जन्मथलोमा म यहाँ घर बनाउँछु भन्दाखेरि पनि तपाईहरुलाई शोषण गरिएको हुन्छ र त्यो कदापि यिनीहरुले पाउँदैन। धेरैवटा यो सिभिल
केसको म्याटरको मुद्दा पनि छ है, धेरैवटा यो क्रिमिनल केसेसहरूको मुद्दा पनि छ। यो तपाईहरूले धेरै कुराहरू बुझ्नु हुँदैन। तर अब चाहिँ के भइसकेको छ भन्दा हामीले हरेक गार्डनमा गएर यो अवेरनेसको कुराहरू हामीले बताइसकेपछि अहिले धेरै वर्कर्सहरू जागरुक भएर आफ्नो अधिकार खुदै नै खोजेर खुदै नै लड्ने। किनभनेदेखिको सबै कुराको लागि हेर्नुहोस् त, बिहान उठेर बेलुकासम्म काम तपाईँहरूले गर्नुहुन्छ होइन। तपाईँहरूले त्यो चियापत्ती टिप्नु भएन भने दार्जिलिङको सबैभन्दा बेस्ट चियापत्ती कसैले पनि संसारमा बनाउनु दिँदैन होइन। यहाँको क्लाइमेटिक कन्डिसन, वेदरले गर्दाखेरि यो हामीलाई प्रकृति एउटा भगवानले नै एउटा प्राकृतिक एउटा नेचरको कुरा हामीलाई दिनुभएको छ। त्यसमा पनि यो चिया कम्पनीको मालिकहरूले यो जुन चाहिँ यो म्यानेजमेन्ट पक्षले हामीलाई रिप्लाईमा दिएको छ, दार्जिलिङमा बेसी पानी परेर दार्जिलिङको वेदरको कन्डिसन ठिक नभएर चियाको प्रोडक्सनमा कम्ती छ, घटी छ भन्ने कुराहरू धेरै धेरै गर्छ। तर त्यहाँभित्रको कुराहरू के छ, तपाईँलाई कुट्यो, तपाईँलाई पोल्यो, तपाईँलाई घरबाट निकाल्यो। अहिले ठुल्ठुलो उद्योगमा टी टुरिज्ममा के हुँदैछ, टी टुरिज्ममा लोकल इम्प्लोइमेन्ट अपर्च्युनिटीलाई डेभलप गर्नुपर्ने, लोकल मान्छेलाई टी टुरिज्मभित्र चिया बगानको जति पनि श्रमिकहरू छन् उनीहरूको छोराछोरीलाई अब्जर्भ गरेर उनीहरूलाई त्यहाँनिर नोकरी दिएर उनीहरूले खानुबाट गर्नुपर्ने। तर यहाँनिर के भइरहेको छ, टी टुरिज्मको नाममा ऱ्यान्डमली यहाँनिर शोषण भइरहेको छ। उनीहरूले ठुल्ठुलो कर्पोरेटलाई, होटलियर्सलाई उयो बेच्छ, होटल इन्डस्ट्रीको मान्छेलाई जमिनहरू बेच्छ हो। अनि यो एउटा कम्पनीमा त हामीले यो पनि देखेको छु, दार्जिलिङपट्टिको चियाको कम्पनीमा उसले चाहिँ लिज लियो गभर्नमेन्टबाट, उसले लिज लिएर ऊ मालिक भएपछि चाहिँ उसले अर्कोलाई चाहिँ सबलिज गरिदिएको, जो चाहिँ एकदमै यो गैर कानुनी हो। त्यस्तो प्रकारले हाम्रो मान्छेलाई चाहिँ शोषण गरेर अनि तिनीहरूले, मैले एउटा युट्युब भिडियोमा हेर्दै थिएँ हिजो अस्ति, त्यहाँनिर के भनेको छ भने अम्बटेमा एउटा भिडियो बनाएको रहेछ उयसको लागि, टीको लागि। त्यो चियाको त्यो भिडियो देखाएर चाहिँ उनीहरूले विदेशतिर फैलाउँछ, विदेशतिर देखाउँछ र मार्केटिङ गर्छ। त्यहाँ भनेको छ यहाँनिर जसले काम गर्नुहुन्छ, काम गर्ने व्यक्तिहरू चाहिँ 150 साल पहिला आएर चाहिँ यो जग्गामा चिया रोप्नुको लागि आएको थियो भन्ने कुरा गर्छ। जो मान्छे त्यो जग्गामा बोल्नु हुँदैछ आजको दिनमा उनको चाहे उहाँ सुप्रिन्टेन्डेन्ट होस् कि म्यानेजर होस् कि जो पनि होस्, 150 साल पहिला चाहिँ ऊ खुदै पनि कहाँ थियो। त्यस्तो प्रकारको शोषण हुँदाखेरि पनि हाम्रो मान्छेहरू बोलिदिँदैन। 150 साल पहिलाको कुरामा हामीलाई अहिले पनि भन्नु खोजेको चाहिँ यिनीहरू विदेशी हो, अन्य जग्गाबाट आएर यो ठाउँमा बसेको हो भन्न खोजेको नि त। त्यस्तो कुराहरू चाहिँ अब चल्दैन। आजको दिनमा हामीले यो चिया बगानहरू 70% हाम्रो नेपाली जातिको, गोर्खा भाषीको, नेपाली भाषीको, गोर्खा जातिको पपुलेसनलाई हामीले 70%लाई संरक्षण गर्नु सकेनौँ भने चाहिँ भोलिको दिनमा हामीले केही पनि गर्दैनौँ। अर्को विषय यहाँनिर ठुलो विषय छ, त्यो चाहिँ हो ट्रेड युनियन। हुन त हामीले ट्रेड युनियनलाई तपाईँहरूलाई अब त्यो त अब जनता, तिनीहरूले भन्छ, जनताले भन्छ होइन, जसले भोगिरहेको छ उनीहरूले भन्छ ट्रेड युनियन त जनता र तपाईँको यो वर्कर्स र यो म्यानेजमेन्ट पक्षको बीचको मिडिएटर भएर त्यो प्रब्लमहरू सर्ट आउट गर्नुपर्ने हो। तर यहाँनिर त हामीले हेर्दाखेरि त ट्रेड युनियन त प्राय म्यानेजमेन्ट पक्षतिर बोलिदिएको हुन्छ, हाम्रो यो शोषित वर्करको खिलाफ बोलिदिएको हुँदैन। आज ट्रेड युनियन राम्रोसँगले काम गरिदिएको भए हाम्रो मान्छेको 202 रुपियाँ भन्नुहोस् त, 202 रुपियाँले 1 किलो राम्रोसँगले दाल पनि खानु सक्दैन, 1 किलो राम्रोसँगले तेलको दाम कति पुगिसक्यो र कसरी चाहिँ यिनीहरूको जीविका चल्छ। अनि ट्रेडलाई बारम्बार हामीले भन्छौँ तपाईँहरू हामीसँग मिलेर वर्करको लागि काम गर्नुहोस् न, कि हामीलाई त तपाईँहरूको कुर्सी पनि चाहिएन, तपाईँको पोलिटिकल पार्टीलाई पनि हामीले डिस्टर्ब गर्नु छैन, केही पनि छैन, तर वर्कर्सलाई चाहिँ भ्याम नफैलाइदिनुहोस्। अहिले भर्खरै मात्रै पनि मैले एकजना यो वर्करसँग, टी वर्करसँग बात गरेँ, उहाँले भन्नु हुँदैछ तपाईँहरूले चाहिँ मिनिमम वेजको कुरा गर्नु हुँदैछ, फ्रेन्च बेनिफिट्सको कुरा गर्नु हुँदैछ भने तपाईँलाई पीएफ नम्बर चाहिँ किन चाहियो। उनीहरूलाई चाहिँ के भनिदिएको छ भनेदेखिको चाहिँ पीएफ नम्बर चाहिँ तपाईँहरूले उनीहरूलाई दिनुभयो भनेदेखिको चाहिँ तपाईँको पीएफ भित्रभित्रै खाइदिन्छ। कसले खाइदिन्छ तपाईँहरूको पीएफ? सुप्रिम कोर्टले तपाईँहरूको पीएफ खाइदिन्छ कि लेबरले तपाईँको पीएफ खाइदिन्छ कि पीएफ डिपार्टमेन्टकोले तपाईँहरूको पीएफ खाइदिन्छ? यो भ्रम कसले फैलाउँदैछ? यहाँनिर त सुप्रिम कोर्टमा भनिएको छ पीएफ चाहिँ करोडौं रुपियाँको घोटाला छ दार्जिलिङको चिया बगानमा। कतिवटा कमानको छैन होला, धेरैको पीएफ क्लियर होला, ग्र्याचुइटिज क्लियर होला, सबै सुचारू रूपले चलिरहेको होला, ठिकै छ। सुप्रिम कोर्टले भन्नुभएको छ दिएको गार्डनले पनि नदिएको गार्डनले पनि पीएफ को डिटेल हरेक कमानले सबमिट गर्नुपर्छ।
र तपाईँ जसले तपाईँहरूलाई भ्रम फैलाउँदैछ नि त्यो मान्छेलाई चाहिँ हाम्रो अगाडि बोलाउनुहोस् न, हाम्रो अगाडि बताउनुहोस् त। हामी सोच्छौँ त्यो मान्छेलाई, हामीलाई त्यो व्यक्तिले हामीलाई फेस गर्नु सक्छ? कमानको सिधा साधा वर्करहरू भर्खर मात्र यहाँनिर आफ्नो न्याय खोज्नु निस्केको छ। तपाईँहरूले फेरि हाम्रो वर्करहरूले तपाईँले ट्याक्कै नै बुझ्नु हुँदैन। हामीले हेर्नुहोस् त कति साल चाहिँ ट्रेडमाथि डिपेन्डेन्ट भयौँ, कति साल चाहिँ पोलिटिकल पार्टीमाथि डिपेन्डेन्ट भयौँ। आज घर तपाईँ बस्नु भएको जुगदेखिको जङपानामा होइन, हिजो अस्ति केस भएको जुगदेखिको तपाईँहरू त्यो घरमा बस्नु हुँदैछ। तपाईँले चाहिँ त्यो घर छोडेर अर्को जग्गामा सिफ्ट हुनु पर्यो, किनभनेदेखिको चाहिँ त्यो जग्गा चाहिँ त्यो कम्पनीले चाहिँ उयोलाई बेचेको छ, के अरे यो होटललाई बेचेको भन्ने कुरा आएको थियो होइन। अहिले के हो कसो त्यो अर्कै कुरा हो, तर आएको थियो। तर तपाईँको कुलेसो, तपाईँको घर, तपाईँको बारी, तपाईँको त्यो कोठेबारी छोडेर चाहिँ तपाईँ कहाँ जानुहुन्छ त? भन्नुहोस् न। तपाईँहरू आफ्नो हक आफ्नो अधिकारको लागि ओपन जग्गा छ, ओपन सरकारले दिइरहेको छ, कानुनले दिइरहेको छ, तर उपलब्धि गर्ने त तपाईँहरू हो। तपाईँहरूले अर्काको कुरा सुन्नुहुन्छ। मैले त्यो लेबर लेडीसँग मैले बात गरेँ, वर्करसँग मैले बात गरेँ, उहाँले भन्नुभयो तपाईँहरूलाई इपिएफ नम्बर के नचाहियो, तपाईँहरूले इपिएफ नम्बर नदिनुहोस् हामीलाई। तर सुप्रिम कोर्टले तपाईँको कमानको के अरे त्यो रेकर्ड रुमबाट निकाल्छ। सुप्रिम कोर्टले लेबर डिपार्टमेन्टले पनि सबैले तपाईँहरूको चाहे यो पिएफ पाउने जग्गाको होस् कि नपाउने जग्गाको होस् कि राम्रो सुचारू रूपले चलेको कम्पनी छ भने ठिकै छ, सुचारू रूपले चलेको कम्पनीलाई हामीले कतै पनि टच गर्ने छैनौँ। तर तपाईँको पिएफ भन्नुहोस् त जुगदेखिको पेन्डिङ, तपाईँको हजुरबाबाहरू बाजे बोजूहरू तपाईँहरूको कोमा गोपाहरू बितेर जाइसक्नु भयो, अहिलेसम्म ग्रेच्युटी पाइसकेको छैन। त्यसको विषयको कुरा सोच्नुहोस् त। सुप्रिम कोर्टले पिएफको नम्बर मागेर चाहिँ के सुप्रिम कोर्टले तपाईहरूको पिएफको पैसा खाइदिन्छ? भन्नुहोस् न मलाई त्यो कुरा। यो कुराहरूको सबै विषयहरू भोलि खुलस्त, अझ खुलस्त लिगल तरिकाले त्यहाँनिर धेरै उयोहरू हुनेछ, हामी बीचमा हुनेछ, एक्सपिरियन्स मान्छेहरू हुनेछ, उनीहरूले तपाईँहरूलाई भन्नुहुन्छ। यो चाहिँ सबै तपाईँहरूको दिमागलाई अझै भ्रष्ट पार्दैछ। अब के भयो भन्दाखेरि यो जतिजना पनि यो चखेवाहरू हुन्छ नि, यो जतिजना पनि यो झिङ्गेहरू हुन्छ, तिनीहरूको खुदको काम पनि हुँदैन। उनीहरूले चाहिँ तपाईँको कुरा र तपाईँको यो म्यानेजमेन्टको कुरालाई त्यो बिचमा राखेर मात्रै पैसा चुसेर खाने उनीहरूलाई बानी भएको छ। अन्त तपाईँहरू खुदै जागेर मैले काम गरेको 8 घण्टा या 10 घण्टा काम गरेको बर्खा झोरीमा, पानीमा, ठन्डामा, चिसोमा, त्यहीँनिर कति जग्गाको मान्छेहरू त त्यहाँनिर गार्डनमा काम गर्दा गर्दै पनि बितेर जानु भएको छ होइन। उनीहरू बितेर जानुभएको व्यक्तिहरूको पनि विषयहरू तपाईँहरूले सोच्नुहोस् त। तपाईँहरूले गरेको हक अधिकारको कुरा चाहिँ तपाईँहरूले खोज्दाखेरि चाहिँ तपाईँहरू बिचमा यस्तो प्रकारको भ्रम फैलाइदिँदैछ। अनि यिनीहरूले चाहिँ अरूलाई चाहिँ ठुल्ठुलो मान्छेहरू जति हुन्छ, जतिजना पनि तपाईँहरूलाई सहायता गर्नु आउँछ, चाहे त्यो एनजिओको होस् कि चाहे त्यो कुनै सोसियल अर्गनाइजेसन होस् कि चाहे त्यो पोलिटिकल पार्टी होस् कि बाहिरबाट जसले पनि तपाईँहरूलाई सहायता गर्नु आउँछ, यो झिङ्गेहरूले के भन्छ भन्नुहोस् त? कमानको मान्छे मूर्ख हुन्छ। यिनीहरू चाहिँ एउटा मान्छेको लेभलमा बसेर काम गर्नु नसक्ने व्यवस्थाको मान्छे हुन्छ। यिनीहरूको लागि चाहिँ यिनीहरूले चाहिँ मार्ने, काट्ने, कुट्ने, पिट्ने, गाली दिने मात्रै काम गर्छ र यिनीहरूसँग चाहिँ डराउनु पर्छ भनिदिन्छ। बुझ्नुभयो? तपाईँहरूसँग चाहिँ तिनीहरू डराउनु पर्छ। त्यही कारणले तपाईँहरूलाई चाहिँ यो तपाईँहरूको बिचमा यो जुन चाहिँ यो गाँठोहरू छ नि, यो म्यानेजमेन्ट पक्षको बिचमा, तपाईँहरूको बिचमा र त्यो जुन चाहिँ पनि सोसियल अर्गनाइजेसन या कुनै पनि मेसिनरिजले तपाईँलाई सपोर्ट गर्छ, तिनीहरूको चाहिँ यिनीहरूले गाँठो खोल्नै दिँदैन। त्यो गाँठो खोलेर सुचारू रूपले भयो भनेदेखिको के हुन्छ भन्नुहोस् त? तपाईँहरूलाई यो झिङ्गेहरूको खाने बाटो हुँदैन। यो झिङ्गेहरूले तपाईँहरू खुदै सोच्नुहोस् त, यिनीहरूको न एउटा एबिलिटी हुन्छ, न यिनीहरूको एउटै मात्रै एबिलिटी हुन्छ कुरा घुमाउने, तपाईहरूलाई उचाल्ने, अनि त्यो गएर पोलिटिकल पार्टीलाई धकमक्क पारेर उयो देखाइदिने। तपाईहरू आफै सोच्नुहोस् त। तपाईहरू त एउटा लेबर मान्छे, कम से कम तपाईको एउटा नोकरी त छ, चाहे 200 रुपैयाँको होस् कि 50 रुपैयाँको होस् कि 1 रुपैयाँको होस्। तपाईहरू सबै एम्प्लोइड हुनुहुन्छ। यो व्यक्ति जो चाहिँ अनएम्प्लोइड छ, बाहिरबाट आएर तपाईहरूलाई यसरी नचाइदिएपछि चाहिँ तपाईहरू चाहिँ यिनीहरूको जालमा फसेर चाहिँ आफ्नो अधिकार चाहिँ आजसम्म अस्त व्यस्त भ्रष्ट भएको चाहिँ यही हो। यहाँ पुरा भ्रष्टाचार छ। यो क्षेत्रमा, यो दार्जिलिङ क्षेत्रमा पुरा भ्रष्टाचार छ। आजको दिनमा हामीले तपाईहरूलाई आएर सोधेर या तपाईहरूकोबाट पैसा उठाएर खाएर या फ्युचरमा तपाईहरूकोबाट पैसा उठाउँछु या इन केस हामीले पोलिटिकल पार्टी खोल्छु र हाम्रो पोलिटिकल पार्टीमा तपाईहरू आएर जोडेर काम गर्नुपर्छ भनेर चाहिँ हामी आएको होइन। हामी एउटै मात्रै मुद्दा लिएर आएको हो। त्यो चाहिँ के भन्दा आफ्नो जाति बचाऊ, भाषा बचाऊ, संस्कार बचाऊ। र जाति, भाषा, संस्कार र माटो चाहिँ यो
70% चिया कमान भित्रको वर्कर्सले मात्रै बचाउन सक्छ, किनभने ज्यादा मेजोरिटी हाम्रो तपाईहरु हुनुहुन्छ। तपाईहरु बिथलिनु भयो भने, तपाईहरु भड्किनु भयो भनेदेखिको तपाईहरु अन्य जग्गामा तपाईहरुलाई शिफ्ट गर्दियो भने, तपाईको अधिकार आफैले हराउँदै गयो भने अल्टिमेटली हेर्यो भने एउटा गोर्खा जातिको हार हुन्छ। त्यति बेला चाहिँ कहाँबाट आउँछ? एउटा इस्यु मुद्दा उठाएर यो के अरे यो धेरै पोलिटिकल पार्टीहरूले खान्छ। हुनु त कोही बेला सेन्ट्रल कमिटीहरू ठुल्ठुलो त्यो टाउकेहरू ठिकै हुन्छ, यो बीचकोले चाहिँ जति भाँड्छ नि, जति बङ्गाउँछ नि, त्यो खत्तम हुन्छ। गोर्खाल्यान्ड जब विषय उठाउँछ हामीले, गोर्खाल्यान्डको मुद्दा उठाएर गोर्खाल्यान्ड पाइहाल्यो भने त यो झिङ्गेहरूको काम भएन नि त, उनीहरूको त झोला भर्दैन। त्यहाँदेखिको त गभर्मेन्ट त गोर्खाल्यान्डको हिसाबले चल्छ, के अरे यो सेन्टरको हिसाबले चल्छ हैन, भारतको संविधानको हिसाबले हाम्रो स्टेट सुचारू रूपले चल्छ। यस्तो व्यक्तिहरूले न गोर्खाल्यान्ड हुनु दिन्छ, न भाषा हुनु दिन्छ, न कल्चर फैलाउनु दिन्छ, न केही पनि गर्नु दिँदैन। यिनीहरूले चाहिँ आफ्नो मात्रै गोजी भरेर हरेक जनाले आफ्नो घरको एरियामा हेर्नुहोस्, छेउछेउमा त्यो झिङ्गे व्यक्ति जसको चाहिँ 1 रुपियाँ पनि थिएन समयमा, तपाईहरु भन्दा पनि गयल थियो, आजको दिनमा त्यसको 3-3 तला बिल्डिङ, गाडी, तिनीहरूको छोराछोरीहरू कन्भेन्ट। तपाईको छोराछोरी हेर्नुहोस् त, तपाईको छोराछोरीको माल नरिशमेन्ट भइरहेको छ, उनीहरूलाई भरण पोषण कम्ती छ, एजुकेसन सिस्टम छैन, केही पनि छैन। त्यही कारणले गर्दा अर्काको कुरा नसुन्नुहोस्, जसले तपाईलाई यस्तो प्रकारले भ्रम फैलाउँदैछ। जुन जुन जग्गामा तपाईहरुको यो पीएफहरु पनि नर्मल चलेको छ, ग्र्याचुइटिज पनि धेरै, अब यस्तो हो नि त, 84 वटा बगानमा विभिन्न कम्पनीहरूले चलाउँछ। विभिन्न कम्पनीहरू मध्ये 10 वटा यस्तो पनि कम्पनी छ जसले चाहिँ कुनै पनि ड्युजहरु राखेको छैन। त्यसमा चाहिँ तपाईहरुको डिमान्ड चाहिँ मिनिमम वेज छ, त्यसमा तपाईहरुको डिमान्ड चाहिँ फ्रेन्च बेनिफिट्स छ हैन। तर पनि तपाईको कम्पनीले तपाईको हिसाब किताब दिनै पर्छ। यो तपाईको पीएफ को नम्बर हामीलाई दिएर या पीएफ को नम्बर सुप्रिम कोर्टलाई दिएर चाहिँ तपाईको पीएफ विरोध बिथलिन्छ भन्ने व्यक्तिलाई चाहिँ हाम्रो सामने ल्याउनुहोस् त, हाम्रो सामने ल्याउनुहोस्। हामी कोर्टमा उभ्याइदिन्छ। हामी भन्दैछ यो व्यक्तिहरू जसले यस्तो प्रकारको यो गरिब दुखीलाई, यस्तो प्रकारको लेबरहरूलाई चाहिँ यस्तो प्रकारको भ्रम फैलाउनु हुँदैछ, हामी तपाईहरुलाई पार्टी बनाउँछौँ। सुप्रिम कोर्टको अगाडि चाहिँ तपाईहरुको अगाडि चाहिँ खिलाफ चाहिँ हामी लेखेर दिन्छौँ। यस्तो प्रकारको किन तपाईहरुले भ्रम फैलाउनु हुँदैछ? तपाईहरुले त यो अहिले जति पनि पोलिटिकल पार्टी हिन्छ, ट्रेड चलाउँछ, तपाईहरुले भन्नुपर्ने हो। यो त ठुलो विरुद्ध मुद्दा हो। यो एउटा यो के भन्छ, क्यापिटलिस्ट, यो इन्डस्ट्रियलिस्ट भन्छ नि, ठुल्ठुलो कम्पनीको मालिकहरूको विरुद्ध, जसले चाहिँ शोषण गरेको छ भारतमा, जसले चाहिँ स्लेभरी सिस्टमलाई अगाडि बढाएको छ। आजको दिनमा तपाईहरुको चाहिँ पार भयो भने, तपाईहरुले मिनिमम वेजेस पाउनु भएपछि त ट्रेड युनियन त चल्छ नि त। र उनीहरूले पनि समग्र रूपले सपोर्ट गरेर आजको दिनमा यो मिनिमम वेजमा, यो सुप्रिम कोर्टको केसमा चाहिँ सहायता गर्नुपर्ने हो नि त। किन भ्रम फैलाउनु हुँदैछ? के मकसद छ तपाईहरुको? त्यो चाहिँ हामीलाई भन्नुहोस् त। आजको दिनमा हाम्रो यो वर्कर्सहरूले राम्रोसँगले मिनिमम वेज पायो भने उनीहरूको पीएफ 10,000, 20,000, 1 लाख चाहे 1 रुपियाँ होस्, उनीहरूले गरेको हक अधिकार पायो भने चाहिँ तपाईहरुको चाहिँ के प्रब्लम छ? तपाईहरुलाई चाहिँ के प्रब्लम छ? आउनु त हुँदैन कोर्टको अगाडि, कोर्टमा त भाषण दिएर पनि हुँदैन, कोर्टमा त कुरा घुमाएर पनि हुँदैन, कोर्टमा त सरकार पनि हुँदैन, खदामाला लगाइदिएर पनि हुँदैन। त्यहाँ चाहिँ एभिडेन्स काम गर्छ। र हामीले 84 वटा बगानलाई इल्जाम लगाएका छौं कि हाम्रो जातिको हित अधिकार मारिदिएको छ, संवैधानिक अधिकार, फन्डामेन्टल्स राइट मारिदिएको छ, र त्यो आधारमा चाहिँ यिनीहरूले न्याय पाएको हुनुपर्छ भन्ने चाहिँ हामीले एउटा गरेर दिएको छौं हैन। अर्को कुरा म तपाईहरुलाई भन्छु, भोलि चाहिँ हाम्रो ठुलो जनसभा मन्जुमा हुनेछ। अहिले हेर्नुहोस् त, लु पहिलाको समयमा एउटा वर्कर बोल्यो भने एउटा वर्कर बोल्यो भनेदेखिको मन्जुमा यो जुन चाहिँ यो चिया बगानको एउटा पनि वर्करले कतलाई भुडी दुखेर ड्युटी जानु सकेन भने, या उसको घर भत्केर भताबुङ्गै भइसकेको छ, त्यहाँनिर एउटा पानी सिसा पनि उनीहरूले लाउनु सक्दैन, त्यसको पनि विरुद्ध बात गर्नु जाँदाखेरि चाहिँ तपाईहरु म्यानेजरको गेटसम्म पनि पुग्नु सक्नुहुँदैन थियो। यो जुन चाहिँ यो बीचकोहरू छ नि, झोले झिङ्गे ल्याएर तपाईहरुको व्यवस्थाै खराब गरिदिन्थ्यो। र तपाईहरु बोलेपछि चाहिँ फेरि के हुन्छ भन्दा, अरूले तँलाई चाहिँ त्यो कामबाट निकाल्छु, त्यहाँ हट्टा बाहिर गर्छु,
त्यहाँदेखिको के भन्छ भन्नुहोस् त, कमान बन्द गरिदिन्छु। यो सबै धम्कीहरूसँग तपाईँहरू नडराउनुहोस्। कोर्टमा म्याटर छ, जब म्याटर मुद्दा सुप्रिम कोर्टमा जाँदाखेरि कानुनी अधिकार खोज्दाखेरि यिनीहरूले कमान बन्द गर्छ भने चाहिँ त्यो पर्टिकुलर कम्पनीको म्यानेजमेन्ट पक्षलाई त कानुनले छोड्दैन नि त। तपाईँलाई न त आजसम्म पनि हामीसँग जतिजना व्यक्तिहरू काम गरिरहेको छ उनीहरूलाई एउटा पनि पुलिसले एरेस्ट गरेको छैन, एउटा पनि पुलिसले नराम्रो झुटो केस लगाएको छैन, एउटा पनि मान्छेलाई कुनै पनि प्रकारको प्रब्लमहरू भएको छैन। इनफ्याक्ट उनीहरूको प्रोग्रेसै भएर गएको छ। किनभनेदेखिको पुलिस डिपार्टमेन्टले पनि बुझ्छ उनीहरू पनि जनताको प्रोटेक्सनको लागि हो नि त। कहिलेसम्म फल्स केसेस दिन्छ, कहिलेसम्म उनीहरूलाई फल्सली उनीहरूलाई इम्प्लिकेट गर्छ, उनीहरूले त्यस्तो गर्दैन। उनीहरू पनि हाम्रो साथमा छ। त्यही कारणले गर्दा अब यस चिजलाई चाहिँ यो हाम्रो दार्जिलिङ क्षेत्रको, डुवर्स क्षेत्रको यो एरियाको दोकाने, गभर्मेन्ट सर्भिस भएको व्यक्तिहरू, बजारमा बस्ने भएको व्यक्तिहरू, यहाँनिर मिडियादेखिको लिएर हरेक डिपार्टमेन्टले सहयोग गर्ने अवस्था आएको छ। किनभने आजको दिनमा मिनिमम वेज हाम्रो यो वर्कर्सको मिनिमम वेज बढ्यो भने त त्यो पैसा कहाँ घुम्छ? यहाँकै दोकानेकोमा त घुम्छ, यहाँकै बिजनेस डेभलपमेन्ट हुन्छ। यहाँनिर हामीले किन ममता ब्यानर्जीकोबाट ठुल्ठुलो बोर्ड ल्याउने या कुनै पनि के अरे कुनै पनि सरकारलाई हामीले पैसा माग्ने? हाम्रो डेभलपमेन्ट हाम्रो बगानभित्र छ। हाम्रो बगानको हरेक घरमा हरेक मान्छेको जो पनि कामकारी छ उनीहरूको चाहिँ रोजीको चाहिँ एक दिनको चाहिँ 400 रुपियाँ पायो भने अटोमेटिकली या 400 देखिको ज्यादा पायो भने अटोमेटिकली हाम्रो डेभलपमेन्ट हुन्छ। साथै उनीहरूको जति पनि यो मारिएको हक अधिकार छ, यो दाउरा पाउने, यो डोको नाम्लो छुरी काँटाको सबै पैसा हिसाब किताब पाएको हुनुपर्छ, उनीहरूले रासिन पाएको हुनुपर्छ, उनीहरूले एम्बुलेन्स पाएको हुनुपर्छ, उनीहरूको नानीहरूको लागि क्रच हुनुपर्छ, जहाँ चाहिँ ट्रेन्ड टिचर हुनुपर्छ, न्युट्रिसनको लागि खानापिना भरण पोषण राम्रो हुनुपर्छ, प्राइमेरी सेक्सनको एजुकेसन राम्रो हुनुपर्छ। तपाईँहरूले विचार गर्नुहोस् त, हाम्रो दार्जिलिङमा एउटा त्यो कञ्चन ब्युटी गार्डनमा अस्ति त्यहाँको त्यो कम्पनीको त्यो म्यानेजमेन्ट पक्षको त्यो मालिकवर्ग बोल्ने कुरा गर्दै थियो कि उहाँले भन्नुहुँदै थियो नि मैले यस्तो गरेँ उस्तो गरेँ भनेर। उहाँले त नोटिस दिनुभएको थियो प्राइमेरी स्कुल जुन चाहिँ प्राइमेरी स्कुल छ नि त्यहाँको कञ्चन भ्यूको जुन चाहिँ सरकारको स्कुल हो, धेरै जुगदेखि चलेर आएको त्यो स्कुल बन्द गर भनेर नोटिस गर्नुभएको थियो। बन्द गरेर हेर त त्यो इस्युहरू। अब हेर्नुहोस् अहिले सौरिनीमा रुख काटेर लटरम्मै, कञ्चन भ्यूमा रुख काटेर लटरम्मै, त्यो यसलाई त तपाईँहरूले के गर्नुपर्छ भन्दा यो नेसनल ग्रिन ट्रिब्युनलको अगाडि पनि प्रेजेन्ट गर्नुपर्छ। फरेस्टलाई इमिडिएटली खबर गरेको हुनुपर्छ र फरेस्टले यिनीहरूमाथि केस गर्छ र यिनीहरूलाई उयो गर्छ, फाइन गराउँछ। फाइन गरेपछि मुद्दा पनि हुन्छ यिनीहरूमाथि र यस्तो यस्तो विषयहरूको अवेरनेसहरू छ। अनि हामीले यो सबै कुराहरूको लागि सबैले सपोर्ट गर्नुपर्छ र विशेष गरेर नेपाली भाषीले चाहिँ जनले चाहे त्यो कुनै पनि पोलिटिकल पार्टीको होस्, तपाईँको पोलिटिक्स त भोलि पनि गर्न सक्नुहुन्छ। तपाईँको पोलिटिक्स त यो चिया कमानको मान्छेले न्याय पाएपछि पनि तपाईँको पोलिटिक्स गर्नु सक्नुहुन्छ नि त। तपाईँको पोलिटिक्स चाहिँ अहिले नै गर्नु हुँदैछ र धेरैवटा पोलिटिकल पार्टीले हाम्रो भोलिको इभेन्टलाई उयो गर्नुलाई के अरे ध्यान भट्टाउनुको लागि, ध्यान यताउति भङ्ग गराउनुको लागि अरू जग्गामा पनि इभेन्ट गर्दैछ। हामीलाई फरक पर्दैन। बुझ्ने मान्छेहरू भोलि मन्जुमा आउँछ, बुझ्ने मान्छे मिरिकमा गर्नु हुँदैछ, कुनै कुनै जग्गामा पनि गर्नु हुँदैछ। बुझ्ने मान्छे चाहिँ हाम्रो भोलि मन्जुमा आएर भोलिको जनसभा सुन्ने लायकको हुन्छ। पहिलाको टाइममा हामी अर्काको लागि खुबै कुद्यौँ, अर्काको लागि पोलिटिकल पार्टीको लागि हामीले हिँड्यौँ कुद्यौँ, तर अब चाहिँ हामी हाम्रो हक अधिकार जो चाहिँ कानुनी तरिकाले हामीले पाउनेछौँ त्यसको लागि हामी भोलि कुद्दैछौँ, आउनेवाला समयमा कुद्दैछौँ। हामीले के भनेको छौँ, तपाईँहरूको लागि केसको लागि 1 रुपियाँ पैसा तपाईँहरूले हामीलाई दिनु पर्दैन, तपाईहरूले हामीलाई खदामाला लाउनु पर्दैन। खदामाला लाउने सिस्टम प्रथा दार्जिलिङको नेताहरूलाई हटाउनु पर्छ। खदामाला त कि त मरेपछि लाउनु पर्यो, कि त बिहा बटुलमा लाउनु पर्यो, कि त केही कुरो जितेर आएपछि लाउनु पर्यो। जहिले आयो खदाई लायो, जहिले आयो खदा लायो। 202 रुपियाँ पाउने मान्छेको 25 रुपियाँ खदा काट्नुहोस् त कति पाउँछ हुन्छ दिनमा, कहाँबाट भात खानु। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले भोलि भनेको छौँ जतिजना आउनु सक्नुहुन्छ तपाईँहरू आउनुहोस् आफ्नो पैसाले। हाम्रोमा पैसा छैन, हामीले कसैलाई पैसा दिन सक्दैनौँ, खसी काटेर भात तिउन खुवाउनु सक्दैनौँ, हामीले केही गर्न सक्दैनौँ। तर हाम्रो यो आवाजलाई, हाम्रो यो मजदुरहरूको आवाजलाई भोलि मे डेको दिनमा अझै स्ट्रेन्थन गर्नु, स्ट्रङ गर्नु, अझै पनि पावरफुल बनाउनु, ताकि आउनेवाला समयमा हाम्रो हक अधिकार नमारिदियोस्, हामीलाई यसरी जान्दैन केही बुझ्दैन भनेर मन परि नगरिदियोस् भनेर त्यसको लागि हामीले गर्दैछौँ। र अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ
तपाईहरुले हेर्नुस् हामीले हरेक कमानमा जाँदै भनेको छौं तपाईहरुले 20 रुपैयाँ 25 रुपैयाँ त्यो खदा लाउने पैसा राख्नुस् जोगाउनुहोस् तपाईहरुले त्यो आउनु सक्नेले आफै आउनुहोस् आउनु नसक्नेले 10 रुपैयाँ पनि भा पनि दिएर गाडी भाडा दिएर कसैलाई पठाउनुहोस् खदामाला हामीलाई ल्याउनु पर्दैन अर्को कुरा तपाईहरुलाई हामीले भात तिउन दिन सक्दैनौ घर घरबाट खाजा पोको पारेर आएको हुनुपर्छ यो चाहिँ एउटा एक्जाम्पल हो हामीले एउटा रेभोल्युसन चेन्ज चाहिन्छ हामी अब आफै उठ्नुपर्छ आफै गर्नुपर्छ हामीले अर्को माथि डिपेन्डेन्ट छैनौं हाम्रोमा फन्ड छैन हामीले जुन चाहिँ जग्गामा इभेन्ट हुँदैछ त्यो जग्गामा पनि भनेका छौं त्यहाँनिर चाहिँ बिल्कुलै एकदमै त्यो एकदम ठुलठुलो हाइफाई स्टेजहरु बनाउने काम छैन यति मात्र व्यवस्था हुन्छ जहाँ चाहिँ हाम्रो आवाज चाहिँ त्यहाँनिर आउनु भएको मान्छेको बीचमा चाहिँ गुन्जियोस् एउटा त्यो फेसिलिटी हुन्छ एउटा पानी अरु केही हामी लिनु दिनु सक्दैनौ किनभने हाम्रोमा पैसा छैन हामी चाहिँ लेबर हो लेबर भएर लेबर जस्तै काम गर्नुपर्छ हामीले मेकअप गरेर राम्रो राम्रो लुगा फाटा सुन चाँदी लाएर आउनु पर्दैन हामी घर गमबुटमै आएको राम्रो हामी लेबरहरु हो लेबरकै ड्रेसमा आएको राम्रो त्यो आफ्नो हक संवैधानिक अधिकारको कन्स्टिट्युशनल राइटको हक अधिकार माग्नु चाहिँ त्यसरी आइन्छ तपाईहरु हेर्नुस् त दिल्लीमा हाम्रो गोर्खाल्यान्डको डिमान्ड गर्नु आउँदाखेरि मान्छेहरु 10-10 किलोको सुन चाँदी लाएर आउँछ चाहे त्यो डुप्लिकेट होस् कि ओरिजिनल होस् त्यही माथि हाम्रो मान्छे राम्री अन्त त्यो देख्दाखेरि चाहिँ कहाँ भारत सरकारले पत्ताउँछ हामीलाई कष्ट छ दुःख छ इनालाई गोर्खाल्यान्ड चाहिन्छ भनेर त्यही कारणले आफ्नो कष्ट देखाउनु पर्छ आफ्नो कष्ट एक्सप्रेस गर्नुपर्छ त्यो एक्सप्रेस बोलेर मात्रै हुँदैन हाम्रो लुकले कन्डिसनले हाम्रो सभ्यताले हाम्रो संस्कृतिले हाम्रो झलकले त्यो विषय चाहिँ धेरैवटा कुराहरु चाहिँ हामीले कन्भिन्स गर्नुपर्छ यो पावरमा भएको सेन्ट्रल गभर्नमेन्ट स्टेट गभर्नमेन्टहरुलाई कि हाम्रो सिस्टमले वे अफ लाइफले हामीले झल्काउनु पर्छ कि हामीलाई दुःख छ हामीलाई हेपेको छ र हामीलाई चाहिँ न्याय चाहिन्छ भनेर र हाम सबैले घर घरबाट भात खाना पिना लिएर आउनुहोस् अघि घर घरबाट पानी पनि बोकेर आउनुहोस् अनि आउनु सक्नेहरु आबो चाहिँ यो चाहिँ कसको लागि जाँदैछौं हामी हाम्रो लागि जाँदैछौं हामी कसै पोलिटिकल पार्टी उठाउनु पनि गएको हैन कसै पोलिटिकल पार्टीको लागि भोट माग्नु पनि गएको हैन हामी कसैलाई पनि राजा बनाउनु गएको हैन आबो चाहिँ हरेक बगानको मान्छेहरु जागृत भएको हुनुपर्छ र म विशेष गरेर हाम्रो गाउँ कमानको जुन चाहिँ आमाहरुको नानीहरु छ हाम्रो आमाहरुले ढुङ्गा मुडा फुटाएर पनि एउटा कमान भित्र काम गरेर पनि धेरै मान्छेहरु माइग्रेसन भएर आफ्नो जग्गा ठाउँ छोडेर नानीहरुलाई गुड एजुकेसन दिनुको लागि आज सिंगापुर हङकङ दुबई गल्फ खाडी देशतिर दिल्ली बम्बई देखिनको कता कता चाहिँ अर्काको भाडा नमोल्दै होला कता कता चाहिँ अर्काको नानीहरु नहेर्दै होला अनि बाउहरुले पनि कसको यस हेर्नुस् दिल्लीमा गएर हेर्नुस् बेंगलोरमा गएर 40-45 डिग्रीको घाममा बिहानदेखिको बेलुकासम्म गार्ड गरेर त्यहाँनिर आएको कति 14-15 हजार कति कमाउँछ त्यो पैसा चाहिँ यहाँनिर नानीहरुलाई लिएर एजुकेसन दिएको हुन्छ र त्यो नानीहरु पनि आफ्नो आमा बाउहरु फर्केर आओस् फ्युचरमा हामीले पनि राम्रो कामहरु पाऊँ किनभनेदेखिको कमानमा अहिले नयाँ मान्छेहरु पनि लिँदैन त्यो हेक्टर वाइज एरिया वाइज त्यो कस्तो प्रकारको त्यो प्रकारले उनीहरुले त्यहाँनिर इम्प्लोइमेन्ट दिएको हुनुपर्छ नि त त्यो पनि तिनीहरुले गर्दैन डबल खटाउँछ हाम्रो न हामीलाई ओभर टाइम दिन्छ न हामीलाई ओभर टाइम दिन्छ ओभर टाइम पनि दिँदैन हो किन भन्नुस् त त्यसरी नदिँदाखेरि चाहिँ हामीलाई धेरै प्रब्लम भएको हुन्छ र आउनेवाला समयमा हाम्रो यो चिया कमान भित्र यो ट्रेडको मान्छेहरुले सुन्नुपर्ने बुझ्नुपर्ने कुरा हो चिया कमान भित्र हाम्रो धेरै नानीहरु राम्रो पढेको हुन्छ एमएससी हरु गरेको हुन्छ पीएचडी गरेको हुन्छ ग्रेजुएसन त घर घरमै लडिरहेको छ राम्रो इंग्लिश स्कुलहरु पढेको हुन्छ उनीहरुको लागि पनि एउटा ट्रेनिङ सेन्टर एउटा बनाइदिएर अनि उनीहरुको एबिलिटीको हिसाबले उनीहरुले पनि नोकरी पाएको हुन्छ अरे एउटा म्यानेजरको पोस्ट खाली हुन्छ बाहिरैबाट लिएर आउँछ यो 84 वटा 87 वटा गार्डनमा कति जना चाहिँ हाम्रो लोकल क्यान्डिडेट छ म्यानेजरको पोस्टमा त्यो तपाईहरुले सोच्नुस् कति जना सुपरिन्टेन्डेन्टको पोस्टमा छ त्यो पनि तपाईहरुले के हामी एलिजिबल छैनौं हामी एलिजिबल एकदमै छैनौं एमपी हामीले अर्को जातिको ल्याउँछौं हो किन भन्नुस् त एमपी अर्को जाति आफ्नो लोकल हुनुपर्छ लोकल विषय बुझ्ने लोकल कुरा बुझ्ने त्यो जग्गामा हुर्केको बढेको त्यो जग्गालाई देखेको हुनुपर्छ चाहे त्यो धनीको छोरा होस् छोरी होस् या गरिबकै होस् लोकल हुनुपर्छ हामीले एमपीहरु कति बाहिरैबाट ल्याउँछौं हाम्रोमा त एबिलिटी भएन दार्जिलिङको क्षेत्रमा डुवर्सको यो नेपाली जाति गोर्खा जातिकोमा त हाम्रोमा त यो एबिलिटी नै भएन नि त एउटा स्टेक हो त्यो पनि लाजको कुरा कस्तो डक्टरेट छन् कस्तो मान्छेहरु छ हाम्रोमा आमामाम कति डरलाग्दो एकाडेमी अवार्डीहरु छन् हाम्रोमा भन्नुस् त
र पनि हाम्रोमा एबिलिटी नभएर चाहिँ हामीले अर्काले हामीलाई चलाओस् भनेको हुन्छौँ। र त्यही विषय हो यो एमएलए एमपी हरेक कुरा। अब म्युनिसिपालिटी भोटमा हामीले तलको मान्छे ल्याएर हुँदैन नि त, पञ्चायतको मान्छे ल्याएर हुँदैन नि त, पञ्चायतको भोटमा म्युनिसिपालिटीको मान्छेलाई उठाएर हुँदैन नि त। किन त्यसो गरेको भन्दा चाहिँ कसैको हक अधिकार काटेको होइन, डिस्क्रिमिनेट गरेको होइन, लोकली भुक्तभोगी हुनुपर्छ भन्ने चाहिँ यो एउटा विषय हो नि त, इम्पोर्टेन्स हो नि त। तब मात्रै त्यो व्यक्तिले डेभलप गर्नु सक्छ नि त त्यो जग्गालाई। त्यही विषय भइरहेको छ अहिले। हेर्नुहोस् त लु यो कमानहरूमा हेर्नुहोस् कुन चाहिँ जग्गामा चाहिँ हाम्रो जातिको म्यानेजर चाहिँ कति छ त्यो तपाईँले भन्नु न। कुनै पनि यो अफिसियल पोस्टमा पनि हेर्नुहोस् यो कसको छोरालाई पठाउँछ मधेसबाट, जान्दैन, न भाषा जान्दछ न त्यसले कुरा जान्दछ, मजाले काम गर्छ, राम्रो सिकेर जान्छ, सिकेर गएपछि चाहिँ के हुन्छ भन्नुहोस् त, उसलाई फेरि म्यानेजर बनाएर हाम्रो टाउकोमा नचाउँछ। खै त लोकल इम्प्लोइमेन्ट अपर्च्युनिटी यो त स्टेट गभर्मेन्टले भन्नुपर्ने, स्टेट गभर्मेन्ट सँग काम गर्ने लोकल यो जुन चाहिँ पोलिटिकल पार्टीको मसिनरिज छ तपाईँले भन्नुपर्ने हो नि त, तपाईहरुले भन्नुपर्ने हो। सिन्कोना गार्डनदेखिको लिएर टी मार्टदेखिको लिएर सबैमा हाम्रो लोकल मान्छे नै भएको हुनुपर्छ, नभएदेखिको त हाम्रो त केही पनि रहेन त। हेर्नुहोस् त भोलिको दिनमा हाम्रो जातिको सेपरेट स्टेट भए पनि चिफ मिनिस्टर पनि हामीले बाहिरबाट मगाउनु पर्यो। हाम्रोमा त क्यालिबरै भएन, क्यापेसिटी नै भएन, हाम्रोमा त क्षमता नै भएन नि त। र त्यही विषयलाई चाहिँ अबको आउने जेनेरेसनको हाम्रो भाइ बहिनीहरूलाई अपिल छ। अनि म नाम लिनु चाहदिनँ, यो रंगुल भन्ने जग्गाहरू, कलेज भ्यालीको भन्नेको जग्गाहरूको भाइहरू, यो अरू अन्य धेरै जग्गाको भाइहरू धेरै उफ्रिने गर्थे, धेरै कराउने गर्थे, सोशल मिडियामा पनि बोल्ने गर्थे। चिया बगानको लागि हेल्प पाउँदैन, चिया बगानको लागि न लिडरले सोच्छ, न सोशल वर्करले सोच्छ, न कसैले सोच्छ, हामीलाई हेपेको यस्तो भयंकर बोल्ने गर्थे। जबदेखिको हामीले चिया बगानको लागि हामीले काम गर्नु थाले, न फेसबुकमा लेख्नु पनि छोडे, कन्ट्याक्ट गर्नु पनि छोडे, केही पनि गर्नु छोडे त। त्यो उमाल्ने मात्रै होइन नि, उमाल्ने मात्रै होइन, आएर त्यो चिजलाई फेस गरेको हुनुपर्छ, काम गरेको हुनुपर्छ, बुझ्नुभयो? आएर काम गरेको हुनुपर्छ। अनि आश्वासनले चाहिँ काम चल्दैन, आश्वासनमा कुनै कुरा गर्ने, आश्वासन दिएन भने उठ्ने होइन, प्र्याक्टिकली गरेको हुनुपर्छ। यो चाहिँ हाम्रो सबै यो मौलिक अधिकार हो। त्यसको लागि आज म तपाईहरुको सामुन्ने आएको। हामीले भन्दा हामी जस्तै अरूलाई पनि थाहा छ त, तपाईहरु पनि त बोल्दिनुहोस् न। इभन कुनै पनि प्रोफेसनको व्यक्तिहरू, प्रोफेसर्सहरू बोल्दा हुन्छ यसमा, रिसर्चरहरू बोल्दा हुन्छ यसमा। यो टी गार्डन्सको अवेरनेसको कुरा त हो। तपाईहरुले हाम्रोबाट पर्मिसन लिनुपर्छ भन्ने पनि छैन, या वर्करबाट पर्मिसन लिनु भन्ने पनि छैन। तपाईको रेस्पोन्सिबिलिटी, सेन्स अफ बिलोङ्गिङनेस, म यो भूमिको हो र हामीले यसलाई जगेरा गर्नुपर्छ भनेर हामीले काम गर्नु पर्यो नि त। हेर्नुहोस् त आजको दिनमा हामी यो सबै यो इन्डस्ट्रियलिस्टहरूसँग हाम्रो उयो प्रब्लम, यो पोलिटिकल पार्टी त किन हामीसँग प्रब्लम भयो, हामी कुनै पोलिटिकल पार्टीलाई हामीले ड्यामेज गर्ने कोसिस चाहिँ गरेको होइन। दाजुभाइहरू राम्रोसँगले सोच्नुहोस्, आजको दिनमा दार्जिलिङको जग्गाको चिया बगान चाहिँ सुध्रियो भनेदेखिको भोलि पोलिटिकल पार्टीलाई अझै पनि राम्रो फाइदा हुन्छ, धेरै ठुलो काम गर्नु सक्नुहुन्छ। र त्यो एक्लै कुदेर फर्स्ट हुने या अर्काको काम गरिसकेर मैले गरे भनेर त्यो भन्ने कुरा होइन। हामीलाई केही फरक पर्दैन, हामीले टाइम एन्ड अगेन भनिरहेको छौँ, हामी हो सुप्रिम कोर्ट गएको, यो दार्जिलिङको चिया बगानको मुद्दा चाहिँ सर्ट आउट भएको हुनुपर्छ, उनीहरूको अधिकार पाउनु भएको पर्छ भन्दाखेरि नुनको दाम बढेर कति पुगिसक्यो तपाईँ खाएर हेर्नुहोस् त। नेता नेत्रीज्यूहरू तपाईँहरू नुन किने 100-202 रुपियाँले तपाईँहरू खाएर हेर्नुहोस् त। तपाईहरुले चाहिँ यो विषयलाई चाहिँ उचाल्नु पर्ने कुरा हो नि त, तपाईहरुको त एगेन्स्टको कुरै होइन। र तपाईहरु त अब मैले यो जग्गा कमान खोल्दे, मैले त्यो कमान खोल्दे, मैले यो गर्दे त्यो गर्दे, त्यतिमै मात्रै तपाईहरु खुसी हुनुहुन्छ, तपाईहरुकै नाम आओस्। हामी अहिले टाइम एन्ड अगेन फेरि पनि म भन्दैछु, हामीले जुन चाहिँ मुद्दा हालेको छौँ नि त्यो मुद्दा हामी विथड्र गरिदिन्छौँ। लु त मिनिमम वेज ल्याइदिनुहोस्, यही बीचमा मिनिमम वेज ल्याइदिनुहोस्। यो जति पनि यिनीहरूले पाउनु पर्ने बेनिफिटहरू जुन चाहिँ कानुनी हकहरू छ, घर बनाइदिनु पर्नेहरू, उनीहरूको यो बाटो खनेर यो लथालिङ्गै पारेको विषयहरूको लागि मुद्दा उठाइदिनुहोस्। कञ्चन भ्यूको त्यो पछाडिको वाल हटाउनुहोस् न, तपाईँले किन नहटाएको अहिलेसम्म आफ्नै दाजुभाइको अगेन्स्टमा। हाम्रो
हाम्रो जातिको लागि उठ्दा एउटा पार्टीले अर्को पार्टीलाई त्यसरी तमासा नदेखाउनुहोस् न। त्यो जुन चाहिँ म्यानेजमेन्ट पक्ष हुन्छ नि, त्यो कम्पनीको लिज होल्डर हुन्छ नि, हाम्रो जातिको त छैन, बाहिरबाटको त। उनीहरूले बुझिसकेको छ यिनीहरूलाई चाहिँ अलिकति केही दिनुपर्छ कि अर्कोलाई त्यसै थिचेर मार्छ, यिनीहरू आफै लडेर मर्छ भनेर। र उनीहरू कसैलाई पनि रङ इन्फर्मेसन्सहरू तपाईँले नदिनुहोस् कि कमानको मान्छेहरू चाहिँ लडाइँ मात्रै गर्छ, झगडा मात्रै गर्छ, बाँच्छ मात्रै। अहिले हाम्रो सुचारू रूपमा काम भएको छ। एउटा पनि कमानको कुनै पनि व्यक्तिले कसैलाई पनि अपशब्द गरेको छ भने, कसैलाई पनि एब्युज गरेको छ भने, कसैलाई पनि हातापाई गरेको छ भने हामी त्यस्तो गर्दैनौँ। हामी तिनीहरूलाई अलाउै गर्दैनौँ, हामी तिनीहरूको मुद्दालाई नै गर्दैनौँ। तर त्यस्तो कतै पनि भएको छैन। उनीहरू पनि मान्छे हो। उनीहरू यो कमानको मान्छे, पोलिटिकल तपाईँहरूलाई जन्माउने यो कमानको मान्छे हो। तपाईँ आज जुन पोजिसनमा हुन्छ कमानको भोट बिना त हुँदैन। अन्त उनीहरूको लागि चाहिँ नेगेटिभिटी चाहिँ प्रचार नगरिदिनुहोस् तपाईँहरूले। किन डराउनु? हामी कमानको मान्छेसँग किन डराउनु? कोही बाहिरबाट आएको मान्छेहरूलाई त किन काट्छ? कहाँको मान्छेहरू उनीहरू भन्नुहोस् त? नागाल्यान्ड कता कता यता त्यता घुम्ने उयो हुनेहरू। अहिले हामीहरू सबै ब्याकवर्ड क्लासको मान्छेहरू कति ग्रोथ भइसक्यो हाम्रो। हेर्नुहोस् त कति प्रकारको चाहिँ त्यहाँनिर आदिवासीहरू छन्, कति प्रकारको त्यहाँनिर उयो ट्राइबल्स उयसहरू छन्, अलग अलग जातिको विषयहरू छन्। आसाममा हेर्नुहोस्, तल उयसमा डुवर्समा हेर्नुहोस्, सबैजना डेभलप भइसक्यो। मणिपुरमा हेर्नुहोस्, सबैजनाले डेभलप भइसक्यो। तर हाम्रो यो क्षेत्रमा चाहिँ अझै पनि हामी डिप्राइभ भइरहेको छु। र नेगेटिभिटी नहालिदिनुहोस्। अनि कमानको सबै हाम्रो यो वक्ताहरू जति पनि हुनुहुन्छ, हाम्रो भाइ बहिनीहरूलाई हामी जुन हामीलाई जस्टिस एम साप्रेले भन्नुभएको छ, हरेक कमानको रेकर्डमा गएर हामीले डिटेल्स लिएर सबमिट गर्नु भनेर भन्नुभएको छ। जुन कमानले तपाईँहरूले लेखेर दिनु हुँदैन र तपाईँ जुन मान्छेले चाहिँ यसलाई डिनाइ गर्छ, तपाईँको नाम, तपाईँको डेजिग्नेसन र तपाईँले दिनु भएन भनेर त्यही एफिडेभिट सुप्रिम कोर्टमा जान्छ। त्यो चाहिँ विषय हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले सोचेर बोल्नुपर्ने, सोचेर काम गर्नुपर्ने हुन्छ। र कमानको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यत्रो घुमेर काम गर्नु हुँदैछ। हामी त विथ पोलाइटनेस, विथ हम्बल रिक्वेस्ट हामीले चिठी लिएर सुचारू रूपले एउटा अफिसियल सिस्टममा हामीले एलसीलाई भेट्छौँ, अफिसियल सिस्टममा कमानभित्रको त्यो म्यानेजमेन्ट पक्षलाई भेट्छौँ सिस्टममा, तर विथ फुल अफ नलेज। पहिला के हुन्थ्यो भन्दा मान्छेले कुरा बुझ्दैन थियो, जान्थ्यो, उनीहरूको कुरा बुझाउँदाखेरि उनीहरूले बुझ्दैन थियो, नबुझ्दाखेरि उनीहरूलाई रिस उठ्दाखेरि अब रिटालिएसन कोही बेला भइहाल्छ। तर त्यस्तो छैन अहिले उनीहरूले तपाईँले नदिनुहोस् न, उनीहरूलाई थाहा छ तपाईँले नदिएको खण्डमा कहाँ यो मुद्दा राख्नुपर्छ भनेर चाहिँ पक्का थाहा छ। र म तपाईँहरूको बिचमा यही भन्नु आएको हो, भोलि चाहिँ यो जति बाटो छेकेर आउने जनसभा, दार्जिलिङको चौरस्ता ढाक्ने जनसभा, यो बाटोको जनसभा, अब चाहिँ अरूको लागि चाहिँ त्यो पावर देखाउँछ नि, के भन्छ नि त्यो पोलिटिकल पार्टीको नेताले, म जनशक्ति प्रदर्शन, हाम्रो यो चिया श्रमिकको लेबरको शक्ति प्रदर्शन हुनुपर्छ पिसफुली। एकदमै स्ट्रङ इन्स्ट्रक्सन्स छ हाम्रो टिमबाट। हाम्रो सबै यो तपाईँको छोराछोरीहरू जति पनि श्रमिकको छोराछोरीहरू हामीसँग काम गरेर एउटा टिम भइरहेको छौँ। हाम्रोबाट तपाईँहरूको लागि एकदमै नम्र निवेदन छ, पिसफुली आइदिने। अनि एउटा कुरा, हामी यो कहीँ डुल्नु आएको होइन, कहीँ घुम्नु आएको होइन। त्यहाँ बाङ्गेमा हराउने, सिलगढीमा हराउने, दार्जिलिङ बजारमा हराउने चाहिँ हामीले सुन्नु नपरोस्। प्ले कार्डहरू, आफ्नो अधिकारको प्ले कार्डहरू तपाईँहरूले बोकेर आउनुहोस् जति छ। लास्टमा जाँदाखेरि त्यो प्ले कार्ड चाहिँ भुइँभरि फ्याँकेर जाने होइन। हामीले त्यो भनेको चाहिँ के हो भन्नुहोस् त, सेन्स अफ रेस्पोन्सिबिलिटी हो नि त। हाम्रो आफ्नो कर्तव्य हो नि त, हाम्रो आफ्नो कर्तव्य। तपाईँको कर्तव्य ठुलो रहेछ श्रमिकहरूको। तपाईँले त जाति पो बचाउनु परेको रहेछ त, तपाईँले त माटो बचाउनु परेको रहेछ, तपाईँले घर बचाउनु परेको रहेछ, तपाईँले भाषा बचाउनु परेको रहेछ, तपाईँले यो सिस्टमलाई बचाउनु परेको रहेछ नि त। हाम्रो जातिको त ठुलो जिम्मेवारी चाहिँ कमानको श्रमिकहरूमाथि रहेछ। किनभने तपाईँहरू त हाम्रो जनसङ्ख्या, ठुलो हुलको जनसङ्ख्या तपाईँहरूलाई देखाएर चाहिँ हाम्रो नेताले बेची खानुहुन्छ, स्टेट गभर्मेन्टलाई बेच्छ। धेरैवटा यस्तो नेताहरू पनि छ धेरैवटा कुराहरू भन्ने समयमा प्रत्यक्ष रूपमा भनौँला अघि। र भोलिको इभेन्ट चाहिँ हाम्रो डिस्टर्ब गर्ने कसैले कोसिस नगरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। पुलिस डिपार्टमेन्टलाई पनि, जहाँ पनि हाम्रो मान्छेहरू फसेको हुन्छ, जुन जग्गामा ट्राफिकहरूमा पनि तपाईँहरूले हेल्प गरिदिनुहोस्। टी वर्कर्स भनेर आफ्नो गाडीमा टालेर आउनुहोस्। अनि कतै
कुनै पनि यो नेगेटिभिटी अनि यहाँनिर हामीले उत्रेर रक्सी खाएर आउने रक्सी खाने बाटोमा उत्रेर या यो गर्ने होइन। हामीले हाम्रो कर्म, हामीले हाम्रो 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 अधिकार, हाम्रो हक आजको दिनमा हामीले श्रमिकको हितको जनसभामा हामीले पार्टिसिपेट गर्नु पाएन भने, अवेरनेस क्याम्पमा पार्टिसिपेट गर्नु पाइन भनेदेखिको त हामीलाई त एउटा मनमा हुनुपर्छ कि अरे यो त मेरो कर्तव्य हो, मेरो छोराछोरीको लागि कर्तव्य हो। एक दिनको रक्सी नखानुहोस्, एक दिनको इन्जोयमेन्ट छोडिदिनुहोस् तपाईहरुले। त्यही कारणले जब हामी हुन्छौं, जब हामीले यो चीजलाई प्राप्त गर्छौं, पहिला लगन, डेडिकेसन, आफ्नो मनभित्र, हरेक जनाको मनभित्र लगन छैन भने हामीले केही गर्नु पाउँदैन। कमिटमेन्ट भन्ने कुरा हुनुपर्छ र ठूलो जिम्मेवारी छ हाम्रो चिया बगानको। अनि जसले जुन गाडीहरू लिड गरेर आउनु भएको छ, नम्र निवेदन छ, कतै पनि नेगेटिभिटी कसैसँग बाज्ने, झगडा पनि आफू विरुद्ध आफ्नैमा पनि त्यस्तो गर्ने होइन। हुनु त आजसम्म त्यस्तो भएको छैन। हामीलाई नेगेटिभ प्रचार गर्दैछ, हामीले पोजिटिभ भएर संसारलाई प्रुभ गरिदिनु पर्छ। दार्जिलिङको पहाड पर्वत पेल्ने तपाईहरु, कमान यस्तो राम्रो सुन्दरता, दार्जिलिङको टी टुरिज्मको कुरा गर्छ, दार्जिलिङको इन्भाइरोमेन्टको कुरा गर्छ, इकोलोजी सिस्टमको कुरा गर्छ, इकोनोमिक सिस्टमको कुरा गर्छ। त्यो सबैको चाहिँ मेन यसलाई एक्सेलरेट गर्ने, मेन यसलाई एक्सेलरेसन गर्ने चाहिँ हाम्रो कमान भित्रको श्रमिकहरू हुन्छ। र भोलि आउनुहोस्, ज्यादा भन्दा ज्यादा मन्जु ग्राउन्ड तपाईहरुको लागि खुल्ला छ। त्यहाँनिर हामीले कुनै पोलिटिकल पार्टीलाई बोलाएका हुँदैनौं। जो चाहिँ चिया बगानको मुद्दामा काम गरिरहनु भएको छ उनीहरु मात्रै आएका हुन्छन्। कुनै नेता हाम्रो चीफ गेस्ट हुँदैन, कुनै ठूलो मान्छे हाम्रो चीफ गेस्ट हुँदैन। त्यहाँको चीफ गेस्ट चाहिँ त्यही कमान भित्र खट्टी खाने गरिब बाजे बोजू हुन्छन्। खदामाला केही नलाउनुहोस्, हामीलाई केही त्यस्तो मन पर्दैन। तपाईहरुको भर्जन हामी सुन्नेछौं, हाम्रो भर्जन सुन्नेछौं, हाम्रो भर्जन तपाईहरुले सुन्नुहोस्। त्यहाँदेखिको हामीले फ्युचरमा कसरी काम गर्नुपर्ने, रोड म्याप कसरी बनाउनु पर्ने, कसरी यो चीजलाई फत्ते गर्नुपर्ने, आए दिन के कमानको यो म्यानेजमेन्ट पक्षले हट्टा बाहिर गर्ने। हेर्नु त त्यो यहाँ कता, यहाँ माथि सिपाहीधुरादेखि माथि कताको त्यो भाइलाई घरबाट नि घर बनाउँदाखेरि आए दिन धम्की गर्दैछ। जङपानामा हेर्नुहोस् त, हरेक जग्गा। त्यही कारणले गर्दाखेरि चाहिँ कुनै पनि हो टी टुरिज्मलाई वेलकम गर्नुपर्छ, हो यसले हामीलाई हेल्प गर्छ, तर त्यो सिस्टमेटिक ढंगमा एज पर रुल्स एन्ड रेगुलेसन्स हुनुपर्छ। अनि कुनै पनि म्यानेजमेन्ट पक्षको कम्पनीको त्यो ओनरहरू आएर कसैलाई पनि डिबेट गर्नु तपाईहरु चाहनुहुन्छ भने सठिक मान्छेलाई चाहिँ तपाईहरुले डिबेट गर्नुहोस् न। हाम्रो टिममा छ, हाम्रो टिमको मान्छेलाई कञ्चन भ्यूको के अरे म्यानेजमेन्टको त्यो पक्षलाई भन्छु के तपाईहरुले हाम्रो टिमको मान्छेसँग डिबेट गर्न सक्नुहुन्छ? चौरस्तामा पोका बोकेर जानु पर्ला दार्जिलिङ छोडेर। अलिक होशियारले बोल्नुपर्छ। हाम्रो टिमको बहिनीहरू छ, हाम्रो टिनाहरू छ, हाम्रो सनम भाइहरू छ, हाम्रो टिस्टा भ्यालीको केटा भाइहरू छ, प्रमोदहरू भन्ने सुप्रिम कोर्ट भित्र हाम्रो भाइहरूले खुदै आएर जजलाई भन्नुभयो, जजले भन्नुहुन्छ तपाईहरुले त वकिल भन्दा राम्रो आफ्नो पेशी गर्नुभयो भन्नुहुन्छ। अब त सक्नु हुँदैन, सक्षम छौं हामी भन्ने, सक्षम छौं, हाम्रोमा ब्याकअप छ, हामीलाई लत्याउनु सक्दैन, हामीलाई हेप्नु सक्दैन भन्ने धैर्य अब यो गरिब खट्टी खाने श्रमिकहरू भित्र आइसकेको छ। र यो लेडिज दिदी बहिनीहरू जति जनाले नि तपाईलाई यो गुमराह गर्नु खोज्दैछ, यो पीएफ को पैसा चाहिँ सुप्रिम कोर्टले खान्छ भनेर, त्यो व्यक्तिलाई चाहिँ तपाईले हाम्रो सामने पेश गर्नुहोस् न र यस्तो गुमराहमा नपर्नुहोस्। र भोलि चाहिँ सबैजना हामी मन्जु ग्राउन्डमा 10 बजी भेट हुनेछौं। त्यहाँनिर चाहिँ के हो भन्दा आफैले खाजा बोकेर आउने, एकदम डिसिप्लिनमा आउने। डिसिप्लिन छैन भने हामी काम गर्न सक्दैनौं। डिसिप्लिन सबै आफूमा आफ्नो मोनिटर। बाँकी हाम्रो भोलिन्टियरहरू पनि हुनुहुन्छ, भाइ बहिनीहरू, उनीहरूले पनि प्रोटेक्ट गर्नेछ। अनि त्यहाँ मन्जुमा पनि कुनै पनि प्रकारको यस्तो विषयहरू, त्यहाँनिर त्यो मतपानहरू हाम्रो वरिपरि देखियो भने हामी ठिक मान्ने छैनौं। मतपान बेच्नेहरू या मतपान गर्नु जानेहरू त्यस्तोहरू हामी एकदमै कदापि हामीले सहमति हुने छैनौं। किनभने यो हामीले आफ्नो जातिको हक अधिकारको लागि आएको। र भोलि 1 तारिक मे डे सन्डेको दिन हामी मन्जुमा भेटौं। फेरि लगत्तै 2 तारिक साङमामा पनि हामी भेट्ने एउटा जनबेला हुने भएको छ। त्यस पश्चातमा फेरि बदामताममा पनि भेटघाट हुने हाम्रो विषय भएको छ। र मन्जुमा चाहिँ
यहाँ के देखाउन खोजेको भन्नुस् न। यो हामीले शक्ति प्रदर्शन भन्दा पोलिटिकल शक्ति प्रदर्शन नेगेटिभिटी हैन। यहाँ चाहिँ पहिला के हुन्थ्यो भन्दा एउटा मान्छेलाई हट्टा बाहिर गर्दा, एउटा मान्छेलाई सताउँदा, एउटा कमानको मान्छेलाई सताउँदा त्यो कमानको आफ्नो साथीभाइले पनि हेल्प गर्नु सक्थेन, किनभने सिचुएसन त्यस्तो थियो। अब एउटा कमानलाई छोयो भने 84 वटा कमान, अब चाहिँ कमानको मान्छेहरूलाई चाहिँ चलाउनु चाहिँ साह्रो छ र 84 जुनी काटेर आउनुपर्छ भन्ने एउटा धारणाले, हाम्रो एउटा संवैधानिक अधिकारले, लिगल प्रोसिजरले हामी काम गर्न चाहन्छौँ। र यति नै भन्दै भोलि भेटौँ भन्दै तपाईहरुसँग बिदा लिन्छु। जय गोर्खा, जय हिन्द।